दारी चाहिँ यस्तो काट्न खोजेको हुन चाहिँ यस्तो भइदिया। आज चाहिँ हाम्रो स्कुलमा प्रदेश मन्त्रीज्यू आउँदै हुन्थ्यो, त्यही भएर ह्यान्डसम भइदिनु पर्यो भनेर बिहानै उठेर मुक्सुक धोएर चट्टसम्म परेर दारी पनि काट्नु पर्यो, ह्यान्डसम हुनु पर्यो भनेको त के गरेको के पो भइदियो। मम्मी मैले आज रोनाल्डोको जस्तै दारी काटेको छु, रोनाल्डो जस्तै देखेको छु कि छैन भनेको त के को रोनाल्डो देखेनु, बोको जस्तै देखेको छस् पो भन्नुहुन्छ। ए हो बोके जस्तै पो देखेछु, केही छैन, फेरि रोनाल्डोको जस्तो काटौला नि भनेर म चाहिँ ठिकठाक परेर स्कुल जान लाग्यो। अब बोकै जस्तो देखे पनि खसी जस्तो देखे पनि मान्छेको मन सफा हुनुपर्छ, त्यसमै ठुलो कुरा हो भन्ने धारणाले म चाहिँ साइकल लिएर स्कुलतिर सर गए। स्कुल पुग्ने बित्तिकै चाहिँ यसो गेटतिर हेरेको सबैजना साथीहरू प्रदेश मन्त्रीको स्वागतको लागि बसिरहनु भएको रहेछ। अनि एकैछिनमा प्रदेश मन्त्रीज्यू पनि आइपुग्नु भयो। सबैजना सँगसँगै म पनि स्वागतको लागि भिडियो खिच्दै जानु पर्यो भनेर म पनि गएँ। अनि स्कुलको भव्य कार्यक्रम र वार्षिक उत्सव मजाले हेरेर घरतिर फर्किँदै थिएँ। फिल्ममा देखे जस्तो गरेर मजाले साइकल कुदाउँदै कुदाउँदै एकजना दाइ त बर्नल्याङै पछारिनु भयो। अनि हतार हतार गरेर साइकल लगेर उठाउनु पर्यो भनेको त दाइ त आफै उठ्न थाल्नु भएछ। जेस दाइले मुखबाट खुन चाहिँ मजाले नै निकाल्नु भएको छ। ए दाइ साइकल चाहिँ राम्रोसँग कुदाउनु है भनेर म पनि बाटो लागेँ। र यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु। हस्त टाटा बाई बाई।